नमस्ते, सिपालु सिस्टममा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर नुजत र आज हामी च्यातेको अथवा पाल परेको लुगामा मर्मत गर्न सिक्दैछौँ। सियो र धागोको सहयोगले फाटेको लुगा अथवा पाल परेको ठाउँमा मर्मत गर्नलाई रफू भनिन्छ। नयाँ लुगा किन्नुको सट्टा फाटेको लुगामा रफू गरी लुगालाई लामो समयसम्म टिकाउन सक्छौँ र पैसा पनि बचत गर्न सक्छौँ। लुगामा सानो प्वाल देख्न साथ रफू गर्दा राम्रो हुन्छ। प्वाल ठुलो हुँदै गएमा रफू गर्न अप्ठ्यारो हुन्छ र बढी समय पनि लाग्न सक्छ। रफू गर्नलाई सियो, धागो, कैँची र पिन चाहिन्छ। रफू गर्दा कपडा हेरी हामीले सियो प्रयोग गर्नुपर्छ। कपडा बाक्लो छ भने अलि मोटो सियो प्रयोग गर्ने र कपडा हल्को र सानो छ भने मसिनो र लामो सियो प्रयोग गर्नुपर्छ। यसको लागि हामीलाई सियोहरू, पिन, कैँची र धागो चाहिन्छ। लुगामा धेरै किसिमको प्वालहरू पर्न सक्छ। सानो, लामो, गोलो र कहिले कहिले यस्तो आकारमा पनि कपडा च्यातिन सक्छ र यो सबैको रफू गर्ने तरिकाहरू विभिन्न हुन्छन्। सुरु गरौँ रफू गर्ने सबैभन्दा सजिलो र बलियो तरिकाबाट, जसलाई विभिङ स्टिच भनिन्छ। विभ भनेको बुन्नु हो। यसमा सियोलाई तलमाथि अगाडि पछाडि गर्दै बुनेर प्वाललाई टालिन्छ। यो हेर्दा राम्रो नदेखिए पनि सबैभन्दा बलियो हुन्छ र लुगासँग मिल्दो रङको धागो प्रयोग गर्दा यसको टाकाहरू पनि देखिँदैन। विभिङ स्टिचले रफू गर्दाखेरि सियोमा धागो 2 गुणा लामो हाल्न पर्छ र यसको अन्तमा हामीले गाँठो बनाउनु पर्दैन। र आज हामी लामो आकारको प्वालमा रफू गर्न सिक्दैछौँ विभिङ स्टिच प्रयोग गरेर। विभिङ स्टिच गर्दा यो च्यातेको ठाउँबाट आधा इन्ची जति पर गरेर हामीले सियोलाई लुगाको माथि भागबाट नै भित्र घुसार्नुपर्छ र तलमाथि गर्दै रनिङ स्टिच गर्नुपर्छ। र यसमा हामीले गाँठो नबनाउनको कारण के हो भने गाँठो बनाउँदाखेरि यो पछि हाम्रो हातहरूमा अड्किन सक्छ, त्यही भएर हामी यसमा गाँठो बनाउँदैनौँ। र यसरी नै तलमाथि गर्दै फाटेको ठाउँमा हामीले फाटेको ठाउँतिर ल्याउनु पर्छ। विभिङ स्टिच गर्दा हामीले धागोलाई धेरै बलले तान्नु हुँदैन, किनभने कपडा खुम्चिन्छ। र यसरी नै तलमाथि गर्दै हामीले यो प्वाललाई ढाक्न पर्छ र यो बुनेको जस्तै देखिन्छ, त्यही भएर यसलाई विभिङ स्टिच भन्छ। सिलाइलाई जति नजिक गर्यो त्यति नै राम्रो हुन्छ र प्वाललाई राम्रो तरिकाले ढाक्छ पनि। अब हामी प्वालको एकतिरबाट सुरु गरेर अर्कोतिर आइसकेका छौँ। अहिले हामीले सिलाइ यो दिशामा गर्यौँ, अगाडि पछाडि। अब हामीले यो दिशातर्फ गर्नुपर्छ। अघिकै जस्तै रनिङ स्टिच गर्ने माथिदेखि तलसम्म हामीले जहाँसम्म सिलाइ गरेको थियौँ त्यहीसम्म गर्ने हो। र यो हेर्नुहोस् त बुनेको जस्तो देखिन्छ। र एउटै रङको, लुगासँग मिल्दै रङको धागो प्रयोग गर्दा राम्रो देखिन्छ पनि, टाका चाहिँ देखिँदैन खासै। अहिले त यो देखाउनको लागि चड्का रङको धागो र मोटो धागो र सियो प्रयोग गरिरहेछौँ। हामीले खासमा यसमा सानो मसिनो सियो र पातलो धागोले गर्दा सफा देखिन्छ। र हाम्रो रफू राम्रो र सिद्धिसकेको कसरी थाहा हुन्छ भने हामीले
तलबाट औँला राखेर र यसलाई तान्न पर्छ र तपाईँको औँला देख्यो भने चाहिँ रफू राम्रो तरिकाले भएको हुँदैन र औँला देखेन भने चाहिँ रफू राम्रो तरिकाले भइसकेको हुन्छ। हेर्नुहोस् त हाम्रो औँला देखाएको छ कि छैन। सो रफू भइसक्यो हेर्नुहोस् त। र तपाईँको औँला देखेको छ भने यो दोहोऱ्याउने हो, फेरि यही तरिका दोहोऱ्याउने हो, तलमाथि र दुईटै दिशामा गर्नुपर्छ जबसम्म तपाईँको औँला देखिँदैन। र बढी भएको धागोहरूलाई चाहिँ अब यो सुरुमा हामीले जुन गाँठो नबनाइकन राखेको थियौँ त्यो धागोलाई चाहिँ यतातिर काट्न पर्छ र यो बढी अन्तिमको जुन बढी भएको धागो छ त्यसलाई चाहिँ हामीले पछाडितिर यसरी घुसारेर अनि यहाँ चाहिँ हामीले एउटा गाँठो बनाऊँ। अब चाहिँ यो कैँचीले काट्ने। ल हाम्रो रफू पनि तयार भयो। यो चाहिँ विभिङ स्टिचको रफू। रफू गर्ने हाम्रो दोस्रो तरिका चाहिँ स्लिप स्टिचले रफू गर्ने तरिका हो र यसको लागि चाहिँ हामीले धागोको अन्तमा गाँठो बनाउनु पर्छ र आज फेरि हामी यस्तो सिधा प्वाल परेकोमै देखाउँदैछौँ र यसको लागि चाहिँ हामीले कपडाको तलको भागबाट अलि आधा इन्ची जति परबाट जहाँबाट हाम्रो प्वाल सुरु भएको छ त्यसको आधा इन्ची परबाट सियोलाई मुनिबाट यसरी घुसार्ने हो र आफूतिर तान्न पर्छ। यो सिधा प्वाल परेको कपडामा दुई भाग तल र माथिको भाग हुन्छ र यो एक भागलाई अर्को भाग माथि थोरै गरी हामीले माथि यसरी राख्न पर्छ र त्यसलाई नै एउटा पिनले यसरी गरेर अड्काउन सकिन्छ। यो पिनले अड्कायो भने चाहिँ सजिलो हुन्छ हामीलाई सिलाउँदा। र अब सुरु गरौँ है त हामी। अब जुन भागलाई हामीले पल्टाएर माथि राखेका छौँ त्यसको मुनिबाट यसरी सियोलाई घुसार्ने, आफूतिर तान्ने र फेरि मुनिको भागमा थोरै कपडा लिएर माथि तान्नुपर्छ। फेरि माथिको कपडामा हाल्नुपर्छ र ठाउँ एकदम थोरै छोड्ने। फेरि तलको भागमा र यसरी गर्दै तलमाथि गर्दै सिलाउन पर्छ। फेरि माथिको भागमा हाल्यौँ, फेरि हामी तलको भागमा हाल्यौँ, यो त चर्का धागो भएर र मोटो धागो भएर यो अलि बढी देखिरहेछ यता, तर हामीले एउटै रङ्गको धागो प्रयोग गर्दाखेरि चाहिँ सफा देखिन्छ र सिलाइ धेरै फोहोर देखिँदैन। र जब हामी पिन राखेको ठाउँतिर आउँछौँ बिस्तारै पिन चाहिँ झिक्न पर्छ। त्यसले चाहिँ हाम्रो कपडालाई अड्काइरहेको थियो सजिलो गरी, अब चाहिँ झिक्न पर्छ र हातैले यसलाई समाउने हो। तलको भागको कपडा र माथिको भागको कपडाको छेउछेउबाट नै सानो सानो ठाउँ लिएर 2-3वटा रेसा मात्र लिएर यो सियोलाई घुसाउन पर्छ। जहाँबाट च्यातेको हुन्छ त्यहाँबाट हामीले आधा इन्ची परबाट सिलाइ सुरु गर्यौँ र त्यसरी नै जहाँ च्यातेको अन्त्य हुन्छ त्यहाँ यसरी नै आधा इन्ची परसम्म लिएर सिलाइ गर्नुपर्छ। अब अन्तमा यो धागोलाई फेरि यसै गरेर तलमाथि गरेर 2 टाका जति दिने यो दिशामा र यसलाई तल मुनिपट्टि पठाउने र गाँठो चाहिँ हामी पछाडिपट्टि चाहिँ गाँठो बनाउँछौँ। र
र रफूमा तपाईले पछाडिको भागमा सिधिसकेपछि चाहिँ हामीले इस्त्री गर्नुपर्छ है। त्यसले गर्दा चाहिँ रफूमा फिनिसिङ पनि आउँछ। ल हेर्नुहोस् त, अब हाम्रो यो स्लिप स्टिचको तरिकाले रफू गर्ने तरिका पनि हामीले सिधाइसक्यौँ र यसलाई धागोलाई यता काट्ने र हेर्नुहोस् त अगाडिबाट यो पनि हामीले सिधाइसक्यौँ। यहाँ हाम्रो औँला औँलाले यसरी थिच्दाखेरि हाम्रो औँला देखेको छैन। यो हो हाम्रो स्लिप स्टिचले गर्ने तरिकाको रफू। र यो अर्को तरिकाको रफू पनि म देखाउँदैछु। आजकल यो एकदम चलिरहेको छ र यसलाई ल्याडर स्टिचले गर्ने तरिका हो रफू। ल्याडर स्टिच चाहिँ किन बन्छ भने यसको गर्ने तरिका, यो सियोको हाल्ने तरिका चाहिँ हाम्रो भर्याङको जस्तै छ, तलमाथि र यताउति छ। र यसको लागि चाहिँ हामीले कपडाको भित्री भाग, उल्टो भागलाई चाहिँ माथि गरेर यहाँ धागोमा हामीले गाँठो पारिसकेको छौँ र भित्री भागलाई आफूपट्टि पल्टाएर जहाँ प्वाल परेको छ त्यहाँभन्दा आधा इन्च जतिबाट हामी सुरु गर्नुपर्छ। र फेरि अलि परबाट तलबाट माथि तान्ने सियोलाई। र अब सुरु गर्दाखेरि चाहिँ यो ठाउँ धागो निस्किसकेको ठाउँबाट थोरै ठाउँमा सियोलाई तलबाट अनि फेरि माथि यसरी तान्ने। हाम्रो सिलाइ चाहिँ खुम्चिन्छ र कपडा पनि खुम्चिन्छ त्योसँग। र यसरी नै तलमाथि गर्दै अलिकति ठाउँ छोड्दै र जहाँबाट प्वाल सुरु भएको छ त्योतिर आउने हो। र जति प्वाल नजिक आउँदै हुन्छ त्यति नै हाम्रो यो सिलाइ ठुलो हुँदै जान्छ। हामीले सुरु गर्दाखेरि चाहिँ यहाँ सानो ठाउँ मात्र छ, थोरै ठाउँ। अब यहाँ प्वालको नजिक आउँदै हाम्रो यो सिलाइको बिचको ठाउँ चाहिँ ठुलो हुँदै जान्छ। र यसरी नै अब जब हाम्रो प्वाल सुरु हुन्छ तब चाहिँ अनि एक नासको ठाउँ छोडेर सिलाइ गर्नुपर्छ, तलमाथि गर्दै। यो चाहिँ हामीले कुर्ताहरूको साइडको जुन कट हुन्छ, स्लिट भन्छ त्यसलाई, त्यो च्यात्दाखेरि पनि प्रयोग गर्न सक्छौँ। तपाईको जिन्सको प्यान्टको कम्मर ठुलो भएको छ भने पनि ल्याडर स्टिचले चाहिँ हामी जिन्सको कम्मर पनि टाइट गर्न सक्छौँ। र अब हेर्नुहोस् त, हामी प्वालको यो च्यातेको अन्तमा आइसकेपछि चाहिँ सिलाइ भागको ठाउँ चाहिँ सानो सानो हुँदै जानुपर्छ है। र अब ठ्याक्क आधा इन्ची छोडिसकेपछि चाहिँ हामीले जहाँ धागोको नट गाँठो बनाएको छौँ त्यसलाई एक हातले समात्ने यसरी कपडामा। र जुन हामीले अब अन्तमा पुगिसकेको जुन धागो छ त्यसलाई हामीले तान्ने यसरी। हेर्नुहोस् त, अब यो हो हाम्रो कपडाको उल्टो भाग र सुल्टो भागमा हेर्नुहोस् त कस्तो सफा तरिकाले रफू भएको छ। र यसलाई ल्याडर स्टिच भनिन्छ र यो आजकल यो एकदमै चलिरहेको छ। अब बढी भएको धागोलाई चाहिँ हामीले एक गाँठो पार्ने यहाँ पछाडिको भागमा, उल्टो भागमा कपडाको, र यसलाई हामी काट्ने। ल अब हामीले ल्याडर स्टिचको तरिकाले गर्ने रफू पनि तयार भइसक्यो। र तपाईको घरमा इस्त्री छ भने चाहिँ यो पछाडिको भागमा चाहिँ राम्ररी इस्त्री गर्नुहोला। यो इस्त्री गरिसकेपछि चाहिँ यहाँ हाम्रो सुल्टो भाग चाहिँ एकदम राम्रो देखिन्छ र तपाईको यो गरेको सिलाइ पनि देखिँदैन। हेर्नुहोस् न, कपडामा कहिले यो आकारले पनि च्यातिन्छ र यो आकारलाई च्यातेको ठाउँमा चाहिँ हामीले विभिङ स्टिच अथवा स्लिप स्टिच प्रयोग गरेर रफू गर्न सक्छौँ। हामीले अघि हेरिसकेको थियौँ कि रफू विभिङ स्टिचले चाहिँ यो तरिकाले चाहिँ विभिङ स्टिच, यसमा यो आकारमा पहिला यो दिशामा गर्ने अनि दोस्रो यो दिशामा गर्नुपर्छ विभिङ स्टिच। र हाम्रो यो कोनालाई चाहिँ सबभन्दा अगाडि हामीले
सिलाइ गर्न अगाडि हामीले यो दुईटा कोनालाई चाहिँ अड्काउनु पर्छ। हामीले पिन युज गरेर अड्काउँछौँ। अब हामीले सियोमा धागो हालेर यो हामीले 2 सरो धागो हालेको छौँ। सुरु गरौँ है त। यसलाई चाहिँ हामीले पहिला कोनाबाट सुरु गर्नुपर्छ र रनिङ स्टिच हामीले अघि जुन गरेको थियौँ विभिङ स्टिचमा गर्ने स्टिच सिलाइ चाहिँ रनिङ स्टिच नै गर्नुपर्छ। तलमाथि तलमाथि अगाडि पछाडि। ल अब यहाँ एकचोटि हामीले कोनामा सिलाइ गरिसकेपछि चाहिँ यो पिन झिक्दा हुन्छ। अब चाहिँ फेरि छेउबाट रनिङ स्टिच तलमाथि गर्दै फेरि हामी रनिङ स्टिच गर्छौँ। र अब यो चाहिँ एक दिशामा यहाँबाट हामीले सुरु गर्यौं र यसरी नै हामीले यो दिशामा पनि यसरी नै तलमाथि तलमाथि यताउति गर्दै रनिङ स्टिच दिनुपर्छ। यहाँ पनि सेम एउटै तरिकाले दिनुपर्छ र यो हामीले पुरा गरिसकेपछि चाहिँ यस्तो देखिन्छ। हेर्नुस् त। अनि यहाँ तलबाट हामीले औँलाले थिच्दा पनि औँला देखिँदैन। हेर्नुस् त। अनि एउटै रङको धागो प्रयोग गरेर यो टाका 4 पनि देखेन। यो आकारको रफु गर्दाखेरि हामीले विभिङ स्टिचको प्रयोग गरेर यो आकारको रफु चाहिँ यो हो र अब स्लिप स्टिचले गरेको रफु यो आकारमा चाहिँ यसको गरिसकेको पछि तयार भएको कपडा यो हो। अघि तपाईलाई देखाइसकेका छौं यो स्लिप स्टिच र यसले हामीले रफु गर्दा चाहिँ यस्तो देखिन्छ। एउटै रङको धागो प्रयोग गर्दा चाहिँ यो सफा देखिन्छ। यो चाहिँ विभिङ स्टिचले गरेको रफु यस्तो आकारमा परेको प्वालमा यो विभिङ स्टिच र यस्तो आकारमा परेको रफु स्लिप स्टिच तयार भएको कपडा यो र यो चाहिँ लामो आकारमा परेको प्वालमा हामीले ल्याडर स्टिचको प्रयोग गरेर रफु गरेको छौं। यो चाहिँ एउटै धागो प्रयोग गरेर र यो चाहिँ हामीले कालो रङमा हामीले चर्को धागोले गरेको ल्याडर स्टिचको रफु। कहिले कहिले लुगामा ठुलो प्वाल पनि पर्न सक्छ। धेरै बल लगाएर काम गर्दा अथवा रगडिने ठाउँमा ठुलो प्वाल पर्न सक्छ, जस्तै कि घुँडामा, खुट्टा बीचमा अथवा पाखुरा मुनि। यस्तो भएमा प्वालको आकारभन्दा अलि ठुलो हल्का ठुलो कपडा लिएर यसरी हामीले जोडेर रफु गर्न सक्छौं। रफु गर्दा कपडाको टुक्राको रङ्ग च्यातेको लुगाको रङ्गसँग मिल्न पर्छ र धागो पनि मिल्यो भने झन राम्रो देख्छ र त्यो च्यातेको ठाउँ देखिँदैन। यसको लागि चाहिँ हामी स्लिप स्टिचको प्रयोग गर्छौं चारैतिरबाट। यो तरिकाले रफु गर्दाखेरि हाम्रो कपडाको टुक्रालाई पहिला यसरी दोबार्ने, प्वालको आकारभन्दा अलि ठुलो गरी चारैतिरबाट हामीले दोबार्ने यसरी। र तपाईका इस्त्री छ भने चाहिँ इस्त्री लगाएर दोबार्दा इस्त्री लगाएर दोबार्यो भने चाहिँ सजिलो हुन्छ। र यसको लागि अब हामी पिनको प्रयोग गर्छौं। पिनको प्रयोग गर्यौं भने सजिलो पनि हुन्छ र छिटो पनि सिधिन्छ काम। 4 वटा पिन लिनुस् र 4 वटा कोनामा हाल्नुस् र पिन लाउँदाखेरि यो ध्यान दिनुपर्छ, कपडाको माथिको भागमा मात्र तपाईले पिन लाउनु पर्छ। तलको भागमा पिन लाए भने चाहिँ फेरि सबै जोडेर आउँछ। यसरी 4 वटा कोनामा हामीले पिनले कपडालाई अड्काएर हामी अनि स्लिप स्टिच गर्छौं चारैतिरबाट। स्लिप स्टिच गर्ने तरिका अघि हामीले देखाइसकेका थियौं तपाईलाई। यो हो हाम्रो स्लिप स्टिच। यो चारैतिरबाट गर्नुपर्छ। अनि यो गरिसकेपछि चाहिँ हाम्रो कपडा यस्तो देखिन्छ।
र हामीले यो तरिकाको रफू गर्दाखेरि भित्रबाट तपाईका इस्त्री छ भने चाहिँ कपडालाई भित्रबाट चाहिँ तपाईले यो कपडाको टुक्रा जुन हामीले जोड्यौं यसलाई काट्न पर्छ यसरी चारैतिरबाट अनि इस्त्रीले अर्को दिशामा फर्काएर यहाँ इस्त्री गर्यो भने चाहिँ अगाडिबाट चाहिँ राम्रो देखिन्छ। तपाईलाई अब फाटेको लुगा अथवा प्वाल परेको कपडालाई मर्मत गर्न आयो। यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला र यस्तै सिपमूलक र उपयोगी भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घण्टी चिन्हमा थिच्दिनु होला। यस्तो गर्दा हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। रनिङ स्टिच भनेको के हो र यो कसरी गरिन्छ सिक्नको लागि यो भिडियो हेर्नुहोला र लुगामा खिप मर्मत गर्न सिक्नको लागि यो भिडियो हेर्नुहोला। सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।